आद्यन्तमङ्गलमजातसमानभावम् आर्यं तमीशमजरामरमात्मदेवम् पञ्चाननं प्रबलपञ्चविनोदशीलम् सम्भावये मनसि शङ्करमम्बिकेशम्। यसरी प्रभु अब सनत कुमारले भन्नुहुन्छ, हे भाग्यशाली, हे अत्यन्त भाग्यमानी नन्दिकेश्वरजी, हजुरले परमार्थ दृष्टिबाट शिवजी र अन्य देवताको निराकार स्वरूप अनि त्यस्तै गरेर साकार रूपको विषयमा विभाग गरी लोकमा शिवको पूजा प्रतिमामा पूजा हुने कुरा अरु देवताहरूले को केवल प्रतिमामा पूजा हुने तथ्यको जुन प्रचार छ त्यो बारेमा प्रकाश पार्नुभयो। भगवान शिवको शिवलिङ्ग किन पूजा हुन्छ र प्रतिमामा अरु देवताको पूजा किन हुन्छ भन्ने विषयमा हे योगेन्द्रजी, अहिले हजुरबाट लिङ्ग र प्रतिमाको आविर्भावको कथा सुन्न चाहन्छु। ती दुई तत्व मध्ये पनि सर्वप्रथम भगवान शिवको मूर्तिका रूपमा आविर्भाव भएको शिवलिङ्गको आविर्भाव कसरी भयो भन्ने विषयको कथा सुन्न चाहन्छु। भनिसकेपछि नन्दिकेश्वरले भन्नुभयो, हे सनत कुमार, हजुर मेरो अनुराग भएकाले अथवा हजुरमा मेरो पनि प्रेम भएकाले म परमार्थ प्रकाशित हुने गरी शिवलिङ्गको आविर्भाव कथा वर्णन गर्नेछु। प्राचीन समयमा महाप्रलय भइसकेपछि जब श्वेत बाराह कल्प सुरु भयो, त्यो बेला महान आत्मा भएका दुई ठूला देवता ब्रह्मा र विष्णु आपसमा युद्ध गर्नका निम्ति प्रवृत्त हुनुहुन्थ्यो। युद्धमा निरत ती दुई देवताको अहंकार हटाउन ती दुवै देवताको बीचमा निराकार सदाशिव परमात्माले निष्कल स्तम्भ अर्थात खाँबोका रूपमा प्रकट भएर आफ्नो स्वरूपलाई देखाउनुभयो। त्यसपछि भगवान शिवले संसारको कल्याण गर्ने इच्छाले त्यो ज्योतिर्मय खाँबोबाट आफ्नो लिङ्ग रूप प्रकट गराएर ती दुवै देवतालाई दर्शन गराउनुभयो। त्यस दिनदेखि सम्पूर्ण भुवनहरूमा अथवा सम्पूर्ण भुवनहरूमा के छ त भगवान शिवको निर्गुण लिङ्ग र सगुण प्रतिमाको कल्पना गरिएको थियो। भगवान शिव बाहेकका देवताहरूका लागि सगुण प्रतिमाको परिकल्पना गरियो। शिवजी बाहेकका अरू देवताहरूका प्रतिमाहरू साधकहरूका भोग कामनालाई पूर्ण गर्ने आधार मानिए, तर भगवान शिवको पूजाका आधार लिङ्ग र प्रतिमा दुवै भोगदायक, मोक्षदायक र कल्याणदायक पनि मानिएका छन्। अब यसरी श्री शिव महापुराणको 6औं अध्यायमा अब विद्येश्वर संहिताको 6औं अध्यायमा अब नन्दिकेश्वरले भन्नुभयो, हे ईश्वर, अघि कुनै समयमा भगवान विष्णु आफ्ना पार्षदहरूलाई चारैतिर राखेर परमा विभूति भगवती लक्ष्मीका साथमा विषधर शेषनागलाई शय्या बनाएर शयन गर्नुभएको थियो। ब्रह्मज्ञानीहरूमा अत्यन्त उत्तम ब्रह्माजी आफ्नो इच्छाले घुम्दै घुम्दै त्यहाँ आउनुभयो र शेष शय्यामा शयन गर्नुहुने सर्वाधिक रमणीय स्वरूप सौन्दर्यले सुहाउनु भएका कमलनयन भगवान विष्णुलाई सोध्नुभयो, तिमी को हौ? ब्रह्माले मलाई यहाँ आएको देखेर किन अहंकारी मानिस चाहिँ किन सुतिरहेका छौ? हे बाबु, तिमी उठा, हेर त म तिम्रो पिता यहाँ आएको छु भनेर ब्रह्माले विष्णुलाई भन्नुभयो। आफ्ना आराधनीय गुरुलाई देखेपछि पनि जसले अहंकारी मानिसले झैं अपमानदायक आचरण गर्दछ भने त्यस्तो गुरुद्रोही मूर्खले प्रायश्चित्त गर्नुपर्ने विधान रहेको छ। ब्रह्माजीका यस्ता प्रकारका वचनलाई सुनेर भित्र भित्र रिसाउनु भए पनि बाहिर चाहिँ शान्त पुरुषको झैं आचरण गर्नुहुँदै भगवान विष्णुले भन्नुभयो, बाबु, तिम्रो कल्याण होस्, मंगल होस्, म चाहिँ तिम्रो स्वागत गर्दछु, यहाँ नजिकै आऊ र यो आसनमा बस। यसरी किन चाहिँ अहिले तिम्रो अनुहार डराए जस्तो भएको छ? आँखा पनि अत्यन्त कुटिल छन्। भगवान विष्णुका प्रश्नको उत्तर दिँदै अब भन्नुहुन्छ, भगवान विष्णुको त्यो उत्तर दिँदै अब ब्रह्माजीले भन्नुभयो, बाबु विष्णु, समयका फेरले गर्दा तिमी भित्र ठूलो अहंकारले बास गरेको रहेछ। हे बाबु, मैले यो जगतको पितामह म चाहिँ अनि ठूलो पालक तिम्रो पालक पनि म नै हो बाबु। ब्रह्माजीका वचनलाई सुनेर भगवान विष्णुले भन्नुभयो, यो समस्त संसार म भित्र रहेको छ, तिमी चाहिँ चोर झैं यो जगतलाई किन आफ्नो मानिरहेका छौ? वास्तवमा तिमी त मेरो नाभिमा रहेको कमलको टुप्पोबाट पैदा भएका मेरा छोरा हौ।
अहिले चाहिँ किन व्यर्थ वचन बोलिरहेका छौ भन्दा नन्दिकेश्वरले भन्नुभयो, हे सनत कुमार, रजोगुणद्वारा मोहित भएका कारण परस्परमा विवाद गरिरहनु भएका दुवै देवताका लागि मनै देवता ठुलो हौ, तिमी हैनौ, मनै जगतको स्वामी हौ, अथवा म चाहिँ जगतको स्वामी हौ, तिमी चाहिँ हैनौ। यो किसिमका उद्गारहरू प्रकट भइरहेका भए थिए। यसरी विवाद चर्किँदै चर्किँदै जाँदा दुवै देवताले एकले अर्कोलाई अब युद्ध गरेर एक आपसमा वध गर्ने तयारी गर्न लाग्नुभयो। हंस वाहनमा भगवान ब्रह्मा र गरुड वाहनमा भगवान विष्णु एक आपसमा लडाईँमा भिड्नुभयो भने त्यो बेला चाहिँ भगवान ब्रह्माजीका पार्षद र भगवान विष्णुका पार्षद पनि परस्पर रूपमा के गरेका थिए, युद्ध गरिरहेका थिए। त्यो बेला सबै देवगणहरू विमानमा यात्रा गरेर भगवान विष्णु र भगवान ब्रह्माको त्यो अत्यन्त अद्भुत युद्धलाई हेर्ने इच्छा लिएर आकाशमा आँखा नअगाउन्जेल हेर्दै र पुष्प वर्षा गर्दै त्यहाँ आइपुगे। युद्धको दौरानमा अत्यन्त क्रुद्ध हुनुभएका भगवान विष्णुले एकाएक ब्रह्माजीको छातीमा असह्यबाट अन्य नाना थरी अस्त्रको प्रहार गर्नुभयो। अनि ब्रह्माजीले पनि छातीमा असह्यबाट नाना थरीका अस्त्र प्रहार भइसकेपछि ब्रह्माले पनि साह्रै रिसाएर भगवान विष्णुको छातीमा आगो झैं चम्किला अत्यन्त असह्यबाट अस्त्रहरूको प्रहार गर्नुभयो। दुवै ठूला देवताहरूको युद्धका कारण प्रकट भएको त्यो प्रकारको सिर्जना भएको त्यो प्रकारको अवस्थालाई अब त्यो प्रकट भएको त्यो दृश्य अवस्थालाई अस्त्र प्रहार भइसकेपछि दुवै ठूला देवताहरूको युद्धका कारण प्रकट भएको त्यो दृश्यलाई स्पष्ट रूपमा देखेर अत्यन्त आकुल व्याकुल भएका देवताहरूले अहो आश्चर्य भनेर भन्न थाले। त्यसपछि युद्धमा बाण लागेर पीडित हुनुभएका बुद्धिमान भगवान विष्णुले लामो सास लिँदै रिसको आवेगमा ब्रह्माजीलाई माहेश्वर अस्त्रको प्रहार गर्नुभयो। माहेश्वर अस्त्रको प्रयोगका कारण पीडित हुनुभएका ब्रह्माजीले अब चाहिँ अत्यन्त क्रुद्ध भएर संसारलाई नै कम्पायमान तुल्याउँदै भगवान विष्णुको छातीमा भयंकर पाशुपत अस्त्रको प्रहार गर्नुभयो। विष्णु भगवानको छातीमा ताकेर प्रयोग गरिएको त्यो प्रकारको पाशुपत अस्त्रबाट आकाशमा 10,000 सूर्य बराबरको तेजको प्रकट भयो। ब्रह्माजीबाट प्रयोग गरिएको पाशुपतास्त्र र भगवान विष्णुबाट प्रयोग गरिएको माहेश्वरास्त्र गरेर दुवै अस्त्रहरू हजार मुख भएका अत्यन्त उग्र प्रकृतिका आदि बेहरी झैं डरलाग्दा थिए। यी दुवैको प्रहार गरिनाले भगवान ब्रह्मा र भगवान विष्णुले अब आज त्यो विष्णुको माझमा डरलाग्दो युद्ध भयो। त्यसपछि सबै देवता साह्रै चिन्तित परे र आकुल व्याकुल भए। राजामा आपत्ति आइलाग्दा अथवा राज्यमा अराजकता पैदा हुँदा पनि ब्राह्मणादि वर्णका मानिस जसरी दुखी हुन्छन् त्यसरी नै दुखी भएका देवताहरू एक आपसमा भन्न लाग्नुभयो, जुन चाहिँ देवताको कृपाबाट सृष्टि स्थिति र संहार तिरोभाव त्यस्तै गरेर अनुग्रह जस्ता यी प्रकारका पञ्चकृत्य सम्पन्न हुन्छन् त्यस्ता चाहिँ परब्रह्म परमात्मा त्रिशूलधारी भगवान सदाशिवलाई हामी सबैले सदा सर्वदा प्रणाम गर्दछौं। जुन चाहिँ सदाशिवको अनुकम्प बिना, उहाँको कृपा बिना, अनुकम्पा बिना कसैले कहीँ पनि सानो त्यान्द्रो नाश पनि गर्न सक्दैनन्। त्यस्ता सब भगवान सदाशिवजीलाई बारम्बार प्रणाम छ। यसरी डराएर भयभीत भई भगवान शिवको वन्दना र महिमा गान गरिरहेका देवताहरू भगवान शिवको धाम खोज्दै कैलाश पर्वतको चुचुरोमा के गरी सबै भक्त पुगे। यहाँ भगवान चन्द्रशेखर सदाशिव भगवान विराजमान हुनुहुन्थ्यो। भगवान सदाशिवको कैलाश धाममा प्रवेश गरेका देवताहरूले उहाँको ओमकारकै आधारमा दिव्य स्थानको दर्शन गरेर अत्यन्त प्रसन्न भएर प्रणाम पनि गर्नुभयो। ती देवताहरूले कैलाश धामको दिव्य सभा भवनको माध्यम भागमा अथवा मध्यम प्रकारको भागमा मण्डपको मणिमय सिंहासनमा भगवती पराम्बिका पार्वतीका साथमा विराजमान हुनुभएका आफ्नो बायाँ पाउमाथि दायाँ पाउलाई राख्नुभएका र त्यसैमाथि आफ्ना करकमल राख्नुहुने चारैतिरबाट आफ्ना गणहरूले अत्यन्त सेवा गरिरहनुभएका सम्पूर्ण लक्षणले शोभायमान देदीप्यमान महादेव भगवानको दर्शन गरे।
यसरी हे वत्स सेवामा अत्यन्त कुशल अनि यस्तै गरेर तीव्र भक्तिभाव भएका सुन्दरी व्यक्तिहरूले सुन्दरी पुत्रीहरूले चमर डोलाएर सेवा गरिरहनुभएका वेदका मन्त्रहरूद्वारा प्रार्थना गरिनुभएका र ती सबैमाथि कृपा दृष्टिको वर्षा गर्नुहुने भगवान सदाशिवको दर्शन पाएपछि दर्शनजन्य आनन्दको अनुभूति र परम सन्तोषका कारण आँखाबाट भक्तिका आँसु झारिरहेका देवताहरूले टाढैबाट भगवान सदाशिवलाई प्रणाम गरे। आफ्नो धाममा आएर भक्तिपूर्वक आफूलाई प्रणाम गरिरहेका देवताहरूलाई देखेपछि कैलाशपति महादेवले आफ्ना गणहरूका माध्यमबाट तिनलाई नजिकमा बोलाउनुभयो। त्यसपछि देव शिरोमणि महादेवले सबै देवताहरूलाई आनन्दित बनाउँदै अर्थ गम्भीर मंगलमय सुमधुर वचन उच्चारण गर्नुभयो। यसरी शिव महापुराणको प्रथम खण्ड विद्येश्वर संहिताको यो 6औं अध्यायलाई प्रणाम गर्दै अब हामी 7औं अध्यायमा प्रवेश गर्दछौं। भगवान महेश्वरले भन्नुभयो, हे छोराहरू हो, मेरो अनुशासनमा रहेका तिमीहरूको के प्रकारको खबर छ? कुशल मंगल छौ के छौ? यो समग्र संसार र देवताहरूका गण के आफ्ना कर्मको अथवा कर्तव्य कर्मको अनुष्ठानमा लागिरहेकै छन् त? के देवताहरू हो, मैले हजुरहरूको आगमन भन्दा पहिले नै भगवान ब्रह्मा र भगवान विष्णुको परस्पर रूपमा युद्ध भइरहेको समाचार सुनिसकेको छु, तापनि तिमीहरूलाई सन्तप्त भएको जानेर फेरि प्रश्न गरिरहेको छु, भगवान महेश्वरले भन्नुहुन्छ। त्यसै कारणले हे सनत कुमारजी, यसरी पार्वतीका पति भगवान शिवले मुस्कान सहित मीठा वचन उच्चारण गरेर आफूका समक्षमा भएका देवताहरूलाई सन्तुष्टिको प्रदान गर्नुभयो। त्यसपछि सदाशिव भगवानले ब्रह्मा र विष्णुको बीचमा युद्ध भइरहेको रण मैदानमा जानका लागि सयौंको संख्यामा रहेका आफ्ना गणनायकहरूलाई आदेश दिनुभयो। गणहरूका साथमा स्वयं भगवान सदाशिवको युद्धमा प्रयाण गर्ने अवसरमा अनेक थरी बाजा बजे, अनेक थरी प्रकारका वाहन र गहनाले सजिएका शिवगण पनि युद्धमा जानका निम्ति अत्यन्त तम तयार भए। त्यसबेला अम्बिका स्वामी परमेश्वर सदाशिव 5 किसिमका मण्डलद्वारा शोभायमान ओमकारको आकारमा बनेको र संसारको पहिलो भद्र नामक रथ आरोहण गर्नुभयो। भगवानको प्रस्थान कालमा उहाँका सुपुत्रहरू सहित इन्द्र आदि देवताहरू पनि भगवानका अनुयायी बनेका थिए। अब भद्र रथमा विराजमान भएर रंगी बिरंगी ध्वजा पताका पंखा अनि चामर पुष्पवृष्टि संगीत नृत्य वाद्य वादनद्वारा सम्मानित हुनुभएका भगवान पशुपति पराम्बिका भवानीलाई साथमा लिएर आफ्ना सैनिकहरू चारैतिर राखेर ब्रह्माजी र भगवान विष्णुको रण मैदानमा के हुनुभयो? प्राप्त हुनुभयो। मैदानमा पुगिसकेपछि दुवै ठूला देवताको घोर युद्ध देखेर अब त्यहाँ उहाँले आज वादकहरूको वाद्य घोष बन्द गराउनुभयो। आफ्ना गणहरूले कोलाहललाई शान्त तुल्याउनु भयो। आफ्ना गणहरूको त्यो कोलाहललाई शान्त तुल्याउनु भयो र आफू आकाशमा बादलहरूको कोलाहललाई शान्त अथवा त्यो प्रकारको बादलहरूको बीचमा गुप्त रूपमा विराजमान हुनुभयो। त्यसबेला वीर शिरोमणि भगवान ब्रह्मा र भगवान विष्णु एकले अर्कालाई वध गर्ने मार्ने इच्छाले अभिप्रेरित हुनुहुन्थ्यो। माहेश्वरास्त्र, पाशुपतास्त्र एवं ब्रह्मा र विष्णुको अस्त्र समूहको तेजोमय ज्वालाबाट तीनै लोक खरानी बनिरहेका थिए। अब भगवान सदाशिव पनि अकाल प्रलय समान युद्धको त्यो प्रकारको दृश्यलाई बारम्बार देखेर उहाँ अत्यन्त निराकार हुनुभए तापनि प्रलयाग्निबाट यस्ता प्रकारले बनेको ज्वालामय खाँबको डरलाग्दो आकार लिएर युद्धरत ब्रह्माजी र भगवान विष्णुको माझमा उभिनुभयो। यसरी भगवान शिवजी प्रलयको आगोको मुस्लो समान स्तम्भको आकारमा ज्वाजलले समान भएर प्रकट हुनु भइसकेपछि सम्पूर्ण लोकलाई खरानी बनाउन सक्ने र ज्वालामाला सहित चम्किनु भएका ती दुवै माहेश्वर अस्त्र र पाशुपत नाम गरेको जो अस्त्र पनि विष्णु र ब्रह्माको बीचमा अकस्मात प्रकट भएको महान अग्निस्तम्भमा गएर तत्काल विलीन भए।
आफ्ना आफ्ना दुवै अस्त्रहरू शान्त भएको त्यो अद्भुत प्रकारको दृश्यलाई देखेर भगवान ब्रह्मा र भगवान विष्णुले आश्चर्यचकित भएर आपसमा भन्नुभयो, यो अद्भुत आकार भएको अग्निस्तम्भ वास्तवमा के हो? यो स्तम्भ इन्द्रिय गोचर छैन, वास्तवमा अग्निको रूप लिएर हाम्रो सामु आज किन प्रकट भयो? यसको फेद र टुप्पो कहाँ पुगेका छन् भन्ने कुरा हामीहरूले पत्तो लगाउनु पर्दछ। आफूलाई वीर मान्ने दुवै ब्रह्माजी र भगवान विष्णु परस्परमा मिल्नुभयो र अत्यन्त हतार गर्दै अनल स्तम्भको परीक्षा लिनका निम्ति रणक्षेत्रबाट प्रस्थान गर्नुभयो। हामी दुवैजना मिलेका छौं र कार्य पनि एउटा छ, दुवैजनाबाट एउटा कार्य गरेको सुहाउँदैन भनेर भगवान विष्णुले वराह रूपलाई धारण गर्नुभयो र अग्निस्तम्भको फेद पत्ता लगाउनका निम्ति त्यो फेदलाई पत्ता लगाएर आउनका निम्ति पृथ्वीबाट तल पाताल तर्फ लाग्नुभयो। त्यसै गरेर भगवान ब्रह्माले पनि हाँसको स्वरूपलाई धारण गरेर अग्निस्तम्भको टुप्पो पत्ता लगाउनका निम्ति आकाशतर्फ लाग्नुभयो। पृथ्वीको तलतिर जानुभएका भगवान विष्णुले पूर्ण पाताल भेदन गरेर अन्तिम सीमासम्म पुग्नुभयो, तर पनि अग्नि झैं अत्यन्त तेजले बलिरहेको त्यो स्तम्भको त्यो मूर्तिको फेद चाहिँ पत्ता लगाउन सक्नु भएन। बँदेलको रूपलाई लिएर आफ्नो मुखले पृथ्वी खोतल्दै जाँदा उहाँ साह्रै थाक्नुभयो। त्यसपछि निराश भएर पहिलेको फेरि युद्धस्थलमा फर्किनुभयो। यसरी भगवान ब्रह्मा आकाश मार्गबाट फेरि अनल स्तम्भको अन्तिम टुप्पो पत्ता लगाउनका निम्ति माथि उक्लिँदै जाँदा माथि आकाशबाट केही तल खस्दै गरेको अद्भुत केतकीको पुष्प ब्रह्माजीले देख्नुभयो। तर पनि त्यो केतकी पुष्प धेरै वर्ष अघि अनल स्तम्भको शिरोभागमा खसेको थियो, तर पनि बैलाएको थिएन अथवा ओइलाएको अथवा सुकेको भने थिएन। अनि त्यसबाट मगमग बास्ना छुटिरहेको थियो। अग्निस्तम्भका रूपमा प्रकट भएर पातालदेखि आकाशसम्म फैलिनु भएका परमेश्वर भगवान सदाशिव ती दुई ठूला देवताहरूको कामलाई देखेर हाँस्नुभयो। भगवान शिवजी हाँस्दा शिर कम्पायमान हुन गए अथवा शिर काँपेर के भयो, त्यो स्तम्भको मूर्तिको शिरोभागमा त्यो केतकी पुष्प जो रहेको थियो त्यो चाहिँ जमिनतर्फ खसिरहेको थियो। त्यसैले भगवान ब्रह्मा र भगवान विष्णुमाथि कृपा गर्नका निम्ति भगवान सदाशिवको शिरबाट त्यो पुष्प खसेको रहस्य भन्ने बुझ्न सकिन्छ। केतकीको त्यो फूललाई माथिबाट तलतर्फ खसिरहेको देख्दा ब्रह्माजीले भन्नुभयो, हे पुष्पराज तिमी किन तल खसिरहेका छौ? हे पुष्पराज तिमीलाई कसले धारण गरेको थियो? केतकी पुष्पले उत्तर दियो, म चाहिँ आदिम र अज्ञेय यो ठूलो मूर्तिको मध्यभागबाट धेरै दिन अघिदेखि खस्दै आइरहेको छु। मैले त्यो अज्ञेय स्तम्भको अन्त्य देखिसकेको अथवा त्यो प्रकारको अन्तर सुरु देखेको छैन। त्यसैले हजुरले यो मूर्तिको अन्त्य दर्शन गर्ने आशा छाडिदिनुहोस्। यसरी त्यो केतकीको फूलले आफ्ना कुरा बताएपछि ब्रह्माजीले भन्नुभयो, हे केतकी पुष्प यो मूर्तिको अन्त्य भागको दर्शन गर्न र सेवा र आराधना गर्नका निम्ति मैले चाहिँ हाँसको रूप लिएर म यहाँ आएको हुँ। हे पुष्पराज, हे केतकी आज चाहिँ तिमीले मैले चाहेको काम गर्नुपर्छ, अर्थात् मेरो चाहिँ इच्छालाई तिमीले सफल तुल्याइदिनु पर्छ है भनेर बिन्ती गर्नुभयो ब्रह्माजीले। त्यो चाहिँ मेरो इच्छा के हो भने तिमीले मसँगै भगवान विष्णुको समीपमा गएर भगवान विष्णुको नजिकमा गएर, हे विष्णुजी ब्रह्माले यो मूर्तिको अन्तिम भागको दर्शन गरेका छन्, त्यो दर्शन क्रियाको प्रत्यक्षदर्शी अर्थात् उहाँले यो अन्तिम अथवा यो मूर्तिको शीर्ष भागलाई भेटेको कुरा चाहिँ मैले प्रत्यक्ष देखेको हुँ भनेर तिमीले झुटो कुरा विष्णुलाई बताउनु पर्छ। भनिसकेपछि यसरी केतकीको फूललाई बताएर ब्रह्माजीले केतकी पुष्पलाई बारम्बार नमस्कार गर्दै प्रणाम गर्नुभयो। अन्तिममा फेरि भन्नुभयो, हे पुष्पराज आपत्तिको समयमा असत्य भाषण गर्दा पनि दोष लाग्दैन, ढाँट्दा पनि दोष लाग्दैन, तिमी चिन्ता गर्नु पर्दैन। त्यसपछि ब्रह्माजी केतकी पुष्पलाई सहयात्री बनाएर भगवान विष्णु विराजमान हुनुभएको ठाउँमा जानुभयो।
त्यहाँ भगवान विष्णुलाई अप्रसन्न र अत्यन्त थाकेको देखेर ब्रह्माजी एक क्षण खुबै हर्षका साथमा नाच्नुभयो। त्यसपछि साँढे जस्तै उफ्रिँदै उहाँले परमारूप विष्णुलाई परमार्थ अथवा रहस्यार्थ बताउँदै भन्नुभयो। हे विष्णुजी, मैले त अच्युत रूप स्तम्भको अथवा यो अच्युत रूपी मूर्तिको शिरलाई दर्शन गरेर आएँ। मैले दर्शन गरेको आँखाले देख्ने साक्षी चाहिँ यिनै केतकीका पुष्प हुन्। त्यसपछि केतकीको फूलले झुटो वचन उच्चारण गर्दै भगवान विष्णुका समक्षमा भन्दछ, हो विष्णुजी, यो ब्रह्माले भन्नुभएको वचन यथार्थ हो। उहाँले यो मूर्तिको यो स्तम्भको शिरको भागलाई देखेको कुरा, त्यहाँसम्म पुगेको कुरा मैले प्रत्यक्ष देखेकै हुँ। यसरी भगवान विष्णुले ब्रह्माजीको भनाइलाई सही मानेर उहाँ आफैले ब्रह्माजीलाई प्रणाम गर्नुभयो र 16 किसिमका वस्तुद्वारा उपचारद्वारा ब्रह्माजीको पूजा पनि विष्णुले गर्नुभयो। अनि निराकार परमेश्वर शंकर यो असत्यपूर्ण घटना देखेर हो ब्रह्माजीले विष्णुलाई झुक्क्याए भन्ने अत्यन्त त्यो घटना देखेर अत्यन्त रिसले क्रोधित भएर छल कपट गर्ने ब्रह्माजी माथि प्रहार गर्नका निम्ति त्यो अग्निस्तम्भबाट साकार रूपमा प्रकट हुनुभयो। त्यसपछि आफ्ना आराध्य प्रभु भगवान शंकरको साकार रूपमा दर्शन गरेर भगवान विष्णुले हात कपाउँदै उहाँका पाउ समात्नुभयो र बिन्ती गर्नुभयो। अब विष्णुले अत्यन्त बिन्ती गर्दै भन्नुहुन्छ भगवान शिवजीलाई, भगवान शंकरलाई, हे भगवान, आदि र अन्त्य नभएको शरीर धारण गर्नुहुने मेरा सबैभन्दा पूजनीय भगवान शंकर हजुरलाई म यो बुद्धिद्वारा अनेकौं थरी कामना सहित खोजी गर्ने व्यक्तिले कहिल्यै पनि प्राप्त गर्न सक्दैन। जो चाहिँ कामना रूपी खराब बुद्धिबाट हजुरलाई खोजिरहन्छ त्यसले प्राप्त गर्न सक्दैन। हे भगवान, हजुर ममाथि अथवा हामीमाथि प्रसन्न हुनुहोस्। हाम्रा चाहिँ समस्त प्रकारका पापहरूलाई नाश गर्नुहोस् र हामीलाई क्षमा पनि दिनुहोस्। यहाँ हामीहरूबाट जे जस्ता कामहरू भएका छन् ती सबै हजुरकै लीलाका उपज हुने भगवान। यस्तो प्रकारको कुरालाई सुनिसके पछाडि भगवान शंकर सदाशिवले भन्नुभयो, हे बाबु हरि, म हजुरमाथि प्रसन्न छु किनकि हजुरले ईश्वर हुने चाहना गर्दा गर्दै पनि छल कपटको आश्रय नलिएर आज साँचो वचन बोल्नु भएको छ। त्यसैले हजुरले चाहिँ यो लोकमा मेरै समानता र मेरै समान पूजा र सत्कार पनि हजुरलाई प्राप्त हुनेछ। अबदेखि संसारमा हजुरका मूर्तिहरूको क्षेत्रहरूमा छुट्टै प्रतिष्ठा उत्सव र पूजा पनि हुनेछ। यसरी पूर्वकालमा भगवान विष्णुको सत्यनिष्ठाबाट प्रसन्न हुनुभएका भगवान सदाशिवले देवगणहरूको उपस्थितिमा भगवान विष्णुलाई आफू समानको ठाउँ पनि प्रदान गर्नुभयो। शिव महापुराणको 7औं अध्यायको यो विद्येश्वर संहिताको 7औं अध्यायको कथालाई पूर्ण गर्दै अब 8औं अध्यायमा अब नन्दिकेश्वरले भन्नुभयो, हे सनत कुमारजी, भगवान विष्णुलाई वर प्रदान गरिसके पछाडि मोहवश छल गर्ने ब्रह्माजीलाई उहाँको घमण्ड नाश गर्नका निम्ति भगवान महेश्वरले आफ्ना आँखी भौंको माझबाट भैरव नाम गरेको कुनै अद्भुत पुरुषको सृष्टि गर्नुभयो। ती भैरव नाम गरेका पुरुषले त्यो युद्धस्थलमा आफ्ना स्वामी शिवजीलाई प्रणाम गरेर नमन गरेर निवेदन गरे, हे भगवान, आज हजुरले मलाई यसरी उत्पत्ति गराउनुको कारण के हो मलाई बताइदिनु पर्यो। आज मैले कुन काम गर्नु पर्यो त्यो हजुरले मलाई भन्नुस् प्रभु। कुन कारणले मलाई आज हजुरले सृष्टि गर्नुभयो भन्दा भगवान शिवजीले भन्नुहुन्छ, वत्सयोऽयं विधिः साक्षात् जगतामाद यदैवतं नूनमर्चय खड्गेन तिग्मेन जवसा परम। हे बाबु, जुन यो संसारका साक्षात आदि देवता ब्रह्माजी छन्, तिमीले निश्चय नै खड्गद्वारा यिनको पूजा गर अर्थात् यिनको वध गर। शिवजीको आज्ञा वचनलाई श्रवण गर्नासाथ भैरवले आफ्नो एउटा हातले ब्रह्माजीको केशलाई समातेर उहाँको असत्य वचन उच्चारण गर्ने मुखसहित 5औं शिर पनि छेदन गरिदिए।
त्यसपछि उनी आफ्ना हातहरूले तरबार खेलाउँदै ब्रह्माजीका बाँकी 4 वटा शिरहरू काट्नका निम्ति तयार भए 5औं चाहिँ शिर काटिसके। नन्दिकेश्वरले भन्नुहुन्छ, सनत कुमार, हजुरका पिता ब्रह्माजी त्यो बेला अलङ्कार वस्त्र माला राम्रा राम्रा प्रकारका केश राशिको बन्धन समेतलाई परित्याग गरेर बतास चलेको समयमा केरा र लहरा हल्लिए झैं कामदै कामदै भगवान भैरवको चरण कमलमा पर्नुभयो। ब्रह्माजीको त्यो भयभीत अवस्था देखेर दयाले अत्यन्त पग्लिनु भएका भगवान विष्णुले हाम्रा स्वामी भगवान सदाशिवका पाउरूपी पालुवालाई आफ्ना आँसुले सेचन गर्दै हात जोडेर कुनै बालकले आफ्ना पिताका समक्षमा जसरी मधुर वचन उच्चारण गर्दछन् त्यस्तै अत्यन्त मधुर वचन उच्चारण गर्दै भगवान विष्णुले अत्यन्तै दीन भावले अत्यन्तै प्रेम भावले के गर्नुहुन्छ, बिन्ती गर्नुभयो। भगवान विष्णुले त्वया प्रयत्नेन पुराहि दत्तं यदस्य पञ्चाननमी सचिह्नं तस्मात् क्षमस्वाद यमनुग्रहार्हं कुरु प्रसादं विधयेऽहमुस्मै। भगवान विष्णुले भन्नुभयो, हे भगवान, पहिले हजुरले मलाई अत्यन्त प्रयत्नपूर्वक ब्रह्माजीलाई ईश्वरीय चिन्ह रूप 5 वटा मुख प्रदान हजुरले नै गर्नु भएको थियो। हे भगवान शंकर, अहिले तीमध्ये एउटा चाहिँ शिर काटियो, त्यसैले अहिले दयायोग्य ब्रह्माजीलाई हजुरले कृपा गरेर क्षमा दिनुहोस्। यो प्रकार भगवान विष्णुको प्रार्थनाद्वारा प्रसन्न हुनुभएका परमेश्वर सदाशिवले देवता र शिवगणले सुहाएको युद्ध प्राङ्गणमा त्यो जहाँ धेरै गणहरू थिए त्यहाँ ब्रह्माजीलाई दण्डित गर्ने कार्यबाट भैरवलाई रोकिदिनु भयो। बाबु पख पख, अब यसरी अथाह देवकी तवं विधिं विगत कन्धरं। ब्रह्मालाई दण्ड प्रदान गर्ने कार्यबाट भैरवलाई रोकेपछि भगवान शिवले छल गर्ने र त्यही हेतुले एउटा टाउको काटिएका ब्रह्माजीलाई सम्बोधन गर्दै भन्नुभयो, ब्रह्माजी, तिमीले आफू सबैभन्दा पूज्य देवता हुने इच्छाले छल कपटको आश्रय लिएर आज प्रभुता प्राप्त गर्ने अर्थात् बलियो हुने प्रयास गर्यौ। त्यसै कारण तिमीले ढाँट्यौ, छल्यौ। तिमीले यो मूर्तिको मैले त मूल भाग भेटेर आएँ भनेर आज विष्णुजीलाई पनि छल गर्यौ। त्यसैले अब यो लोकमा तिम्रो बारम्बार पूजा हुने छैन, कहीं पनि ठाउँ हुने छैन, कहीं पनि उत्सव हुने छैन। भगवान सदाशिवका यी वचनलाई सुनेर ब्रह्माजीले भन्नुभयो, स्वामिन् प्रसीदाद्य महाविभूते मन्ये वरं वरदमे शिरसा प्रमोक्षम। हे मेरो स्वामी, हे मेरो भगवान, आज हे भगवान, हे वरदाता, हजुर ममाथि प्रसन्न हुनुहोस्। आज हजुरको आज्ञाद्वारा भैरवबाट मेरो शिर काटिनुलाई मैले हजुरको वरदान मानेको छु। भगवान, अब यसलाई रोक्नुहोस्। हे विश्वबन्धु, हे विश्वका आमा पिता माता पिता, आफ्ना भक्तले गरेका अपराधलाई सहन गर्ने हे भगवान, म सबैको कल्याण गर्ने अनि सुमेरु पर्वतलाई धनुका रूपमा प्रयोग गर्ने हे देवादिदेव हजुरलाई बारम्बार नमस्कार गर्दछु भनेर यसरी ब्रह्माले भनिसकेपछि अब ईश्वर भगवान सदाशिवले भन्नुहुन्छ, हे ब्रह्मा, लोकमा प्रकट हुने अराजकता भय ज्यादै नराम्रो हुन्छ बाबु। त्यसैले विश्वलाई नै विनाशको कगारमा अथवा त्यो प्रकारको समयमा पुर्याउँछ। दण्डनीय व्यक्तिलाई मोह अथवा यस्ता प्रकारले संरक्षण गरेर दण्ड नदिँदा अथवा दण्डको प्रदान नगर्दा अराजकता पैदा हुन्छ। जो चाहिँ दण्ड दिन योग्य छ तर उसलाई प्रेमले गर्दा मायाले गर्दा दण्ड दिइँदैन भने त्यहाँ अराजकता हुन्छ। त्यसैले तिमीले पितामह बनेर दण्डयोग्य अपराधीलाई दण्ड देऊ र लोकको भारलाई तिमीले धारण गर। हे पुत्र ब्रह्मा, म तिमीलाई परम दुर्लभ वर दिँदैछु, तिमीले स्वीकार गर। अब उपरान्त तिमी अग्निहोत्र, स्मार्त कर्म र वैदिक यज्ञका गुरु अर्थात् आचार्य हुनेछौ। हे ब्रह्मा,
तिमी बिना गरिने कुनै पनि यज्ञ अङ्ग पुगेको र दक्षिणा सहितको भए पनि निष्फल हुनेछ ब्रह्मा। त्यसैले सदाशिवले साक्षी भएर असत्य बक्ने असत्य बोल्ने त्यो ठग प्रवृत्तिको केतकीको फूललाई भन्नुभयो, हे केतकी पुष्प, त अत्यन्त दुष्ट होस्, त धूर्त होस्, त छिट्टै मेरा सामुबाट अन्यत्र गइहाल। आज उपरान्त तेरो फूलबाट मेरो पूजा कदापि हुने छैन, तमाथि मेरो कहिल्यै पनि प्रेम हुने छैन, भगवानले भन्नुभयो। भगवान शिवले रोषपूर्वक अर्थात रिसाएर केतकीलाई आज्ञा दिएपछि त्यहाँ रहेका देवताहरूले तुरुन्तै केतकीलाई शिवजीका सामुबाट अन्यत्र लगेर राखिदिए। त्यो बेलामा केतकीको पुष्पले भन्दछ, नमस्ते नाथ मे जन्म निष्फलं भवदाज्ञया सफलं क्रियतां तात क्षम्यतां मम किल विषम। केतकीले भन्दछ, नमस्ते नाथ मे जन्म निष्फलं भवदाज्ञया। हे भगवान, म हजुरलाई बारम्बार नमस्कार गर्छु। हे नाथ, आज हजुरको आज्ञाले गर्दा मेरो जीवन व्यर्थ भयो प्रभु। हे प्रभु, म अपराधीका दोषलाई क्षमा दिनुहोस् र मेरो जीवनलाई अब सफल तुल्याइदिनुहोस्। हे भगवान, हजुरको सम्झनाले जानेर अथवा नजानेर गरेका पापहरू पनि नाश हुन्छन्। ज्ञान कृतं पापम नासत एव ते स्मृति। हजुरको स्मृतिले गरेका कर्म, जानेर नजानेर गरेका पापहरू नाश हुन्छन्। त्यसैले हजुर स्वयं मेरो दृष्टिमा आज प्रत्यक्ष हुनुभएको छ। मैले गरेको झुटो वचनको अपराध ममा कसरी रहन सक्छ भगवान, जो कि आज मैले हजुरको दर्शन प्राप्त गरिसकेँ। केतकीद्वारा देवताहरूको सभामा यसरी प्रार्थना गरिनुभएका भगवान सदाशिवले भन्नुभयो, हे केतकी, म सत्यवक्ता ईश्वर हुँ। मैले सत्यको विपरीत आचरण गरी तँलाई धारण गर्न उचित हुँदैन। मेरा भक्त विष्णु आदि देवताहरूले तँलाई धारण गर्नेछन्, त्यसबाट तेरो जीवन चाहिँ सार्थक हुनेछ। मेरो पूजा गर्दा पूजा मण्डपमाथि टाँगिने चन्दुवामा तेरो ठाउँ हुनेछ। त्यसबेला त म भन्दा पनि माथि रहनेछस् भनेर केतकीको पुष्पलाई यसरी भगवान सदाशिवले भगवान विष्णु, ब्रह्माजी र केतकी पुष्पमाथि नै अनुग्रह गर्नुभयो। कृपा गरेर सबै देवताहरूद्वारा प्रार्थना गरिनुहुँदै कैलाशमा पुगेर सभाको मध्यभागमा भगवान शिवजी विराजमान हुनुभयो। जय जय श्री शिव महापुराणे प्रथमायां विद्येश्वर संहितायां शिवानुग्रह वर्णनम नाम अष्टमोऽध्याय। नारायण हरे हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ नमः शिवाय। नमः पार्वतीपतये। हर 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 महादेव शंभो। शिव महापुराण को विद्येश्वर संहिता को अब 9वां अध्याय में नंदिकेश्वरले भन्नुभयो, तत्रान्तरे तौ च नाथं प्रणम्य विधिमाधवौ बद्ध्वाञ्जलिपुटौ तूष्णीं तस्थतुर्दक्ष वामगौ। सभाको मध्यमा भगवान सदाशिवजी विराजमान हुनु भइसकेपछि ब्रह्माजी र भगवान विष्णु आफ्ना आराध्य ईश्वर भगवान सदाशिवलाई प्रणाम गरेर मौन धारण गर्दै दायाँ र बायाँ भागमा उभिनुभयो। त्यहाँ कुटुम्ब सहित भगवान सदाशिवलाई उत्तम आसनमा बसालेर दुवै देवताले परम पावन पुरुष प्रधान पदार्थद्वारा के गरे त भगवान शिवजीको पूजा गर्नुभयो। धेरै कालसम्म अविकृत भावले टिकाउ रहने वस्तुलाई पुरुष वस्तु भनिन्छ र थोरै समयसम्म रहने क्षणभङ्ग वस्तुलाई प्राकृत वस्तु भनेर भनिन्छ। यसरी दुई वस्तुका विषयमा पनि भेद जान्नु पर्दछ। त्यसैले पुरुष वस्तु भनेको कहिले नाश नहुने प्रकारका वस्तुहरू आफ्नै पुरुषार्थले बनाएका दीर्घकालसम्म रहने, जो प्रकृतिबाट उत्पन्न क्षणिक सबै वस्तुद्वारा वहाँको के गरियो, भगवानको पूजा गरिएको थियो।
मोतीको माला, कुण्डल यज्ञोपवीत भनेको जनै, माला, रेशमी वस्त्र, औँठी, चन्दन फूल, कपूर, सेतु, छाता, पंखा, ध्वजा, चमर अनि यस्तै गरेर अगर धूपहरू लेपनहरू राखेर भगवान शिवलाई अत्यन्त दिव्य उपहार एवं मन वचनदेखि पर रहेका परमेश्वर्य र प्रभुलाई समर्पण गर्न योग्य तर अरू जीवले आफ्नो क्षमताबाट प्राप्त गर्न नसकिने वस्तुहरू समेत भगवान शिवलाई अर्पण गरेर ब्रह्मा र भगवान विष्णुले आफ्ना आराध्य, आफ्ना अत्यन्त पूजनीय प्रभु भगवान सदाशिवको पूजा गर्नुभयो। अब भन्नुहुन्छ नन्दिकेश्वरले, हे सनत कुमार, संसारमा जति जति पनि उत्तम प्रकारका पदार्थ छन् ती सबै प्रभु भगवान शिवका निमित्त अर्पण गर्नका निम्ति योग्य हुन्छन्। भगवान सदाशिवजीले पूजा, सम्मान र उपहार प्रदान गर्ने प्राचीन परम्परालाई यथावत रूपमा अग्रसारित गर्ने अभिलाषाले प्रसन्नतापूर्वक ती सबै प्रकारका वस्तुहरू क्रमैले त्यहाँ उपस्थित भएका सभ्यहरूलाई भगवान शिवले पुनः प्रदान गर्नुभयो। भगवान सदाशिवको हातबाट ती उत्तम प्रकारका पदार्थहरू ग्रहण गर्ने सभ्यहरूको बीचमा ठूलो कोलाहल भयो, ठूलो चिच्चाहट भयो। त्यसै सभामा सर्वप्रथम भगवान विष्णु र ब्रह्माजीले भगवान शंकरको पूजन गर्नुभयो अत्यन्त सम्मानपूर्वक। प्रसन्नः प्राहतौ नम्रौ संस्मितं भक्तिवर्धनः। आफ्नो पूजा गरेर विनम्र भैरव बिनुभएका ब्रह्मा र विष्णुलाई अत्यन्त प्रसन्न हुनुभएका भक्तको भक्ति बढाउने भगवान सदाशिवजीले मुस्कुराउँदै भन्नुभयो। भगवान शिवले भन्नुहुन्छ, तुष्टोऽहमद्यवान् वत्सौ पूजयास्मिन् महादिने। भगवानले भन्नुभयो, बाबु हौ, आजको यो महादिनमा तिमीहरूको पूजालाई प्राप्त गरेर म धेरै खुसी भएँ, म धेरै सन्तुष्ट भएँ, म धेरै प्रसन्न भएको छु। त्यसै हुनाले यो मेरो पूजा भएको दिन परम पवित्र र महान भन्दा पनि महान हुनेछ। आजको यो तिथि शिवरात्रिको नामबाट संसारमा विख्यात भएर अनि मेरा निमित्त परम प्रिय तिथि मानिनेछ। शिवरात्रिको समयमा जसले मेरो मूर्तिको अथवा जसले शिवलिङ्गको पूजा गर्दछन् भने त्यो मानिसले जगतको सृष्टि पालन आदि कार्य गर्न पनि समर्थ हुनेछन्। जसले शिवरात्रिको तिथिमा अहोरात्र निराकार अथवा रहेर अथवा आफ्नो शरीरलाई जितेर निराहार रहेर जितेन्द्रिय भएर आफ्नो नीति र शक्ति अनुसार प्रपञ्च रहित भएर मेरो पूजा गर्नेछन् त्यसले वर्ष दिनसम्म निरन्तर मेरो पूजा गर्दा प्राप्त हुने फललाई तत्काल प्राप्त गर्नेछ। जसरी पूर्ण चन्द्रको उदयमा चन्द्रमाको दर्शन पाउँदा सागरको वृद्धि हुन्छ अर्थात् पूर्णिमाको चन्द्रमा देख्दा सागरमा उत्ताल प्रकारका तरङ्ग लहराउन थाल्दछन्, त्यसै गरेर यो शिवरात्रि तिथि धर्मको वृद्धिको अवसर हो। त्यसैले शिवरात्रिमा जहाँ जहाँ मेरो माङ्गलिक प्रतिष्ठा आदि उत्सव गरिन्छ त्यहाँ त्यहाँ धर्मको वृद्धि हुनेछ। सर्वप्रथममा जुन दिन ज्योतिर्मय स्तम्भको रूपमा प्रकट भएको थिए त्यो चाहिँ मार्गशीर्ष महिनाको आर्द्रा नक्षत्र भएको दिन हो। जुन मानिसले मार्गशीर्ष मासको आर्द्रा नक्षत्र भएको दिनमा पार्वती सहित मेरो दर्शन गर्दछन् अथवा मेरो लिङ्ग वा मूर्तिको दर्शन गर्दछन् त्यो मानिस मेरा लागि स्वामी कुमार भन्दा पनि प्रिय हुनेछ, अत्यन्त प्यारो रहनेछ। त्यसैले त्यस शिवरात्रिको मङ्गलमय अवसरमा जसले मेरो दर्शन गर्दछन् त्यसले सम्पूर्ण शुभ फल प्राप्त गर्दछन्। जसले त्यस दिनमा दर्शनका साथमा मेरो विधिवत पूजा पनि गर्दछन् भने यति धेरै फल पाउँछन् कि त्यसको वाणीद्वारा वर्णन गर्न सकिँदैन। युद्धको रङ्गमञ्च बनेको यो ठाउँमा मैले लिङ्गको रूप लिएर विशालता प्राप्त गरेँ। त्यसैले लिङ्गको प्रादुर्भाव भएको यो ठाउँ लिङ्गस्थानका नामबाट संसारमा प्रसिद्ध हुनेछ। त्यसैले हे बाबुहरू हो, हे छोराहरू हो, अनाद्यन्तमिदं स्तम्भम् अणुमात्रं भविष्यति दर्शनार्थं हि जगतां पूजनार्थं हि पुत्रकौ। हे छोराहरू, अनादि अनन्त विशाल यो मेरो ज्योतिर्मय स्तम्भ आजदेखि संसारका भक्त नर नारीले दर्शन गर्न र पूजा गर्न पाउन्
भन्ने उद्देश्यले अणु परिमाणको अत्यन्त सानो हुनेछ। यो लिङ्ग सबै किसिमका भोगहरू सुलभ गराउने भुक्ति एवं मुक्तिको एकमात्र उपाय भन्ने छ। यो लिङ्गको दर्शन स्पर्शन र ध्यान गर्नाले प्राणीहरूको जन्म मृत्युको चक्रबाट मुक्ति हुनेछन्। त्यसैले यो ठाउँमा अग्निको पर्वत समान लिङ्गको प्रादुर्भाव भएको हुनाले यो ठाउँ पृथ्वीमा अरुणाचल नामले संसारमा प्रसिद्ध हुनेछ। यसैले अब यहाँ अनेक थरी प्रकारका महान भन्दा पनि महान तीर्थहरू प्रकट हुनेछन्। यहाँ चाहिँ बसोबास गर्नाले, यहाँ प्राण त्याग गर्नाले प्राणीहरूका लागि मोक्षको द्वार खुल्नेछ। यो अरुणाचलमा भगवान शिवको प्रीतिका लागि कल्याणदायक रथोत्सवादी माङ्गलिक कार्य गरिनेछन् र यो ठाउँको वरिपरि मानिसहरूले बसोबास गर्नेछन्। मेरा क्षेत्रहरू मध्ये यो क्षेत्र सर्वोत्तम हुनेछ। यो चाहिँ अरुणाचल क्षेत्र वा लिङ्गस्थान क्षेत्रको सम्झना मात्र गर्दा पनि मानिसहरूका निमित्त मुक्ति सुलभ हुनेछ। त्यसैले यो अत्यन्त रमणीय क्षेत्र अरुणाचल महान भन्दा पनि महान तीर्थ हो। यो सबैको कल्याण मङ्गल गर्ने अमोघ शक्तिले सम्पन्न छ। यो शुभ छ र सबैलाई संसार सागरबाट मुक्ति प्रदान गर्न पनि समर्थ छ। यहाँ आएर लिङ्गधारी परमेश्वर म शिवको यहाँ रहेको लिङ्गमा पूजा गरेमा पूजन क्रियाको पुण्यफलका रूपमा सालोक्य, सामिप्य, सारूप्य, सारष्टि र सायुज्य नाम गरेका 5 प्रकारका मुक्तिहरू प्राप्त गर्न सकिनेछ। तिमीहरू सबैले देवताहरूले पनि आफ्नै सबै मनोरथहरू पूर्ण रूपमा पूर्ण तुल्याउनेछौ। भगवान सदाशिवले यसरी विनित हुनु भइसकेपछि ब्रह्माजी र भगवान विष्णुमाथि अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो। त्यसपछि पहिले उहाँहरू दुवैका बीचमा परस्पर युद्ध हुँदा त्यहाँ मारिएका, त्यहाँ मृत्युलाई प्राप्त गरेका सैनिकलाई आफ्नो शक्ति र अमृत धाराको सेचन गरेर भगवानले फेरि बिउताइदिनुभयो, फेरि जीवित बनाइदिनुभयो र ती दुवै देवताको सम्मोह र परस्पर विद्वेष हटाउने उद्देश्यले भन्नुभयो, हे ब्रह्मा, हे विष्णु, सकल साकार र निष्कल निराकार मेरा यी 2 रूप छन्। अरू देवताका यस्ता 2 रूप हुँदैनन्। त्यसैले ती देवता अब ईश्वरको प्राप्तिको, ईश्वरको अथवा विभागभित्र पर्ने नपर्ने भन्ने कुरा हुन्छ। यो छोरा हो, पहिले म लिङ्ग रूपमा प्रकट भए र पछिबाट मूर्तिमान रूपमा। त्यसैले यी दुवै मेरा रूप हुन्। ब्रह्म भाव मेरो निष्कल रूप हो भने महेश्वर भाव चाहिँ मेरो सकल रूप हो। अब भगवान शिवका निष्कल रूप र सकल रूप नै मेरा सिद्ध रूप हुन्। म बाहेक अरू कसैका यस्ता रूप हुँदैनन्। त्यसैले ईश्वरत्व अन्यमा रहँदैनन्। त्यसैले तिमीहरू जस्ता 2 ठूला देवताहरूमा यो प्रकारको विवाद हुनु हुँदैन। तिमीहरूले अज्ञानले ढाकिएकाले आफूलाई अलौकिक ईश्वरत्व रहेको देखाएर अभिमान गर्यौ। तिमीहरूको यही अभिमानलाई छिया तुल्याउनका निम्ति मैले चाहिँ यो रणभूमिमा ज्योतिर्मय अनल स्तम्भका रूपमा प्रकट भएको हुँ। तिमीहरूले आफू ईश्वर भएको अभिमान छाडिदेऊ, आफ्नो बुद्धि ममा लगाऊ। मेरै कृपा प्रसादबाट लोकमा सबै पदार्थ प्रकाशित हुन्छन् भन्ने तथ्यको बोध गर। बारम्बार वास्तविक अर्थको बोध गराउने गुरुका वचन मेरो ब्रह्मरूपताका प्रमाणका रूपमा रहेका छन्। तिमीहरूमाथि मेरो प्रेम भएका कारण म भन्दैछु कि म नै परब्रह्म हुँ। म चाहिँ कला सहित हुनाले सकल अर्थात् साकार शिव हुँ भने निष्कल हुने भएकाले निराकार ब्रह्मरूप शिव पनि हुँ। ब्रह्म हुनाले म ईश्वर हुँ। जीवहरूमा अनुग्रह आदि गर्नु चाहिँ मेरो फेरि यो विशेष कार्य हो। बृहत्त्वाद् बृहन्नत्वात् तच्च ब्रह्माहं ब्रह्म केशवौ समत्वाद् व्यापकत्वाच्च तथैवात्मा हमर्भकौ बृहत्त्वाद् बृहणत्वाच्च ब्रह्माहं ब्रह्म केशवौ। त्यसैले हे ब्रह्मा, अब यस प्रकारले अब म चाहिँ निष्कल हुनाले ब्रह्मरूप शिव पनि हुँ। ब्रह्म हुनाले म ईश्वर हुँ। जीवहरूमा अनुग्रह आदि गर्नु मेरो कार्य हो। हे ब्रह्मा, हे विष्णु, अब बृहत्वाद सबैभन्दा बृहत हुनाले, विशाल हुनाले र जगतको वृद्धि गराउने हुनाले म चाहिँ ब्रह्माहं ब्रह्म केशव ब्रह्म हुँ।
हे छोराहरू हो, समत्वाद व्यापकत्वाच्च सर्वत्र समान रूपमा रहने हुनाले म चाहिँ सर्वत्र व्याप्त हुनाले म आत्मा पनि हुँ। म बाहेक अरू सबै तत्व आत्मा होइनन्, जीव मात्र हुन् भन्ने कुरामा कुनै सन्देह छैन। अनात्मान परे सर्वे जीवा एव न संशयः। त्यसैले म ईश्वर भएका हुनाले अनुग्रहदेखि सृष्टिसम्मका अर्थात् सृष्टि स्थिति लय अनुग्रह र तिरोभाव यी 5 चाहिँ मेरा नित्य कृत्य हुन्, अरू कसैका होइनन्, किनकि म नै सबैको ईश्वर हुँ। सर्वप्रथम मेरो ब्रह्म रूपतालाई बुझाउन निष्कल लिङ्ग प्रकट भएको हो। हे छोराहरू हो, तिमीहरूले नजानेको ईश्वरत्व तिमीहरूलाई बुझाउनका लागि म चाहिँ सकल अर्थात् साकार रूपमा प्रकट भएर तत्काल साक्षात ईश्वरको रूपमा देखिए। मेरो जुन यो कलासहितको साकार रूप छ त्यसले ममा ईश्वरता रहेको तथ्यलाई शीघ्र बोध गराउँछ। जुन यो निष्कल अर्थात् निराकार ज्योतिर्मय स्तम्भको रूप छ त्यो चाहिँ मेरो के हो त ब्रह्मत्वको, त्यसले चाहिँ मेरो ब्रह्मत्वको बोध गराउँछ। यो ज्योतिर्मय स्तम्भ मलाई चिनाउने चिन्ह भएकाले यसलाई त्यसै अर्थमा लिङ्ग भनिनेछ। अब यहाँ सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने भक्तवृन्द, अब लिङ्ग भनेको के हो त भने चिन्ह हो। यो ज्योतिर्मय स्तम्भ मलाई चिनाउने चिन्ह भएकाले यसलाई त्यसै अर्थमा लिङ्ग भनिनेछ। हे छोरा हो, तिमीहरूले नित्य यस लिङ्गको पूजा गर्नु पर्दछ भनेर भगवानले के गर्नुभयो भने त्यो प्रकारको कुरा गर्नुभयो। लिङ्ग लक्षणयुक्तत्वान् मम लिङ्गम भवेदिदम्। भगवान शिवजीलाई चिनाउने चिन्ह भएको हुनाले यसलाई लिङ्ग भनियो। यो कुरा बुझ्नु आवश्यक छ। त्यसैले यो लिङ्ग चाहिँ मेरो आत्मरूप हो। यसको नित्य आराधना गर्दा साधकले मेरो सामिप्यता प्राप्त गर्दछ। लिङ्ग अर्थात् दिव्य स्तम्भ र लिङ्गी म शिवमा कुनै अन्तर नभएकाले यो लिङ्ग महामहिम छ र नित्य पूजनीय पनि छ। लिङ्ग लक्षणयुक्तत्वान् मम लिङ्गम भवेदिदम्। यो बुझ्नु पर्यो, लिङ्ग भनेको भगवान शिवजीको चिन्ह हो, भगवान शिवजीको स्वरूप हो भन्ने कुरालाई हामीले ज्ञान गर्नु पर्दछ। अब जुन कुनै भक्तले जुनसुकै ठाउँमा अब मेरो निष्कल लिङ्गको प्रतिष्ठा गर्दछ भने त्यहाँ मैले आफू प्रतिष्ठा योग्य नभए पनि अर्थात् निराकार भए पनि प्रतिष्ठा प्राप्त गर्दछु। एउटा लिङ्गको स्थापना गर्ने भक्त मेरै समान स्थितिमा प्राप्त हुन्छ भन्ने फल बताइएको छ। कसैले दोस्रो लिङ्गको स्थापना गर्दछ भने त्यो मेरै आकारमा परिणत हुन्छ भन्ने फल बताइएको छ। मेरो चाहिँ आराधना गर्दा लिङ्गको स्थापना गर्नु प्रमुख विषय हो। मेरो विग्रह अर्थात् मूर्तिको स्थापना गर्नु गौण अर्थात् अप्रधान विषय हो। लिङ्गको स्थापना नगरी मूर्तिको मात्र स्थापना गरिएको ठाउँ मेरो क्षेत्र अथवा तीर्थ हुँदैन। त्यसैले आवश्यक रहन्छ क्षेत्र वा तीर्थको संज्ञा प्राप्त गराउने कारण लिङ्ग प्रतिष्ठा नै हो। त्यसैले यो चिन्ह हुनु अत्यन्त आवश्यक छ भनेर भगवान शिवजीले के गर्नुभयो, ब्रह्मा र विष्णुलाई यसरी बताउनुभयो। यसरी शिव महापुराणको अब विद्येश्वर संहिताको 9औं अध्यायलाई पूर्ण गर्दै अब चाहिँ हामी 10औं अध्यायमा प्रवेश गर्दछौं। शिव महापुराणको विद्येश्वर संहिताको 10औं अध्यायमा अब प्रभु बताउँदै जानुहुन्छ। भगवानले ब्रह्मा र विष्णुले प्रश्न गर्नुभयो, हे प्रभु, सृष्टि आदि 5 कृत्यका लक्षण के हुन् हामीलाई बताउनुस् भन्दा शिवले भन्नुभयो, मेरा 5 कृत्यहरूको बोध गराउने काम गहन छ, तर पनि म तिमीहरूलाई बताउँदछु सुन। हे ब्रह्मा, हे विष्णु, सृष्टि, पालन, संहार, तिरोभाव र अनुग्रह यी चाहिँ 5 नै मेरा जगतसँग सम्बन्ध राख्ने कार्य विशेष हुन्। यी 5 कृत्य नित्य सिद्ध छन्। संसारको रचनाको शुभारम्भलाई सृष्टि अथवा सर्ग भनेर भनिन्छ। मद्वारा संरक्षित एवं पालित भएर सृष्टि स्थित रहनु नै स्थिति हो। सृष्टिको विनाश हुनु नै संहार हो। त्यस संसारबाट उद्धार गर्नु अथवा प्राणहरूको उत्क्रमण हुनु तिरोभाव हो र जागतिक यो तत्त्वहरूबाट सदाका लागि छुटकारा प्राप्त गर्नु चाहिँ अनुग्रह हो। यी चाहिँ मेरा प्रमुख कार्यहरू हुन्। यी 5 कार्यलाई पृथ्वी आदि 5 महाभूतले जलमा सहरको मुख्य द्वारको प्रतिबिम्ब परे झैं धारणा गर्दछन्।
मेरा सृष्टि स्थिति संहार र तिरोभाव यी 4 कृत्यले संसारको विस्तार गर्दछन् अनि मेरो 5औं कृत्य अनुग्रह मोक्षको कारणका रूपमा रहेको छ। यो कृत्य ममा नै अचल भावले थिर रहेको छ। मेरा भक्तहरूले यी 5 कृत्यलाई पृथ्वी जल तेज वायु आकाश नामक 5 महाभूतमा रहेको देख्दछन्। सृष्टि भूतलमा, स्थिति जलमा, संहार तेजमा, तिरोभाव चाहिँ वायुमा, अनुग्रह आकाशमा रहेका हुन्छन्। पृथ्वीले सृष्टि गर्दछिन्, जलले त्यसमा जीवन वृद्धि र रक्षा गर्दछ, अग्निले सबैलाई खरानी गराउँछ, हावाले सबैलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ, आकाशले सबैमाथि अनुग्रह गर्दछ भन्ने कुरा विद्वानहरूले राम्रोसँग बुझ्नु पर्दछ। यसरी स्वर्ग आदि 5 कृत्यहरूको भार वहन गर्नका लागि नै मेरा 5वटा मुखहरू रहेका छन्। यसरी पञ्चमुख मेरो हुनुको कारण के हो त मेरो सद्योजात अघोर तत्पुरुष वामदेव नामक 4 मुख पश्चिमादि 4 दिशामा फैलिएका छन् भने ईशान नामक 5औं मुख चाहिँ यी 4 दिशाको माझमा रहेको छ। हे बाबुहरू, तिमीहरू दुवैको भाग्यले ठूलो तपस्या गरेर मलाई प्रसन्न गराएर मबाट सृष्टि र स्थिति नामका मेरा 2 प्रकारका कृत्यहरू सम्पन्न गर्ने अधिकार तिमीहरूले पाएका थियौ। त्यसैले त्यसै समयमा मेरा विभूति रूप रुद्र र महेश्वरले संहार र तिरोभाव नामक उत्तम कृत्य गर्ने अधिकारलाई प्राप्त गरेका थिए। तर अनुग्रह नामक 5औं कृत्यलाई कसैले पनि प्राप्त गर्न सक्दैन। हे ब्रह्मा, हे विष्णु, तिमीहरू दुवैले अथवा तिमीहरू दुवैले समयले गर्दा पहिलेका ती 2 कर्म सृष्टि र पालनलाई बिर्सियौ, तर रुद्र र महेश्वरले भने आफ्ना कर्म बिर्सिएन। त्यसैले रुद्र र महेश्वरलाई रूप वेश कृत्य वाहन र आयुध आदिमा मैले आफ्नै समान तुल्याएको हुँ। हे बाबुहरू हो, तिमीहरूले मेरो ध्यान गर्न छाड्यौ, त्यसैले तिमीहरूमा मोहले बास गर्यो र तिमीहरू मूढ बन्यौ। मेरो वास्तविक रूपको चिन्तन गरेर मलाई जानेपछि त्यस्तो मूढता मूर्खता रहने छैन र तिमीहरू मान र रूपमा पनि महेश्वर समानका हुनेछौ। अब त्यसै कारणले मेरो स्वरूप बोधको सिद्धिका निम्ति अब उपरान्त तिमीहरूले अहंकारलाई नाश गर्ने ओमकार नामक मेरो मन्त्रको जप गर। मैले पूर्वकालमा तिमीहरूलाई मेरो स्वरूप मानिएको सारै नै मंगलमय ओमकार मन्त्रको उपदेश गरेको हुँ। मेरो चाहिँ स्वरूपको ज्ञान गराउने यो ओमकार मन्त्र सर्वप्रथम मेरो मुखबाट प्रकट भएको हो। ओमकार वाचक हो र म चाहिँ वाच्य हो। यो मन्त्र मेरै स्वरूप हो। नित्य ओमकारको अनुस्मरण गर्दा मेरो अनुस्मरण हुन्छ। सर्वप्रथम मेरो उत्तर मुखबाट अकार पैदा भयो, पश्चिम मुखबाट उकार र दक्षिणबाट मकार उत्पन्न भयो, पूर्व मुखबाट बिन्दु प्रकट भयो र मध्यवर्ती मुखबाट नाद प्रकट भयो। यसरी 5 अवयव सहित ओमकारको विस्तार भयो। फेरि उक्त प्रकारका 5 अवयवहरूको एक आपसमा मिश्रण हुँदा चाहिँ त्यो प्रणव नामक ओमकार नामक एउटा अक्षरका रूपमा परिणत भयो र ओमित्येकाक्षरम ब्रह्म भयो। वेदमा वर्णित नारी पुरुषात्मक 2 कुलले व्याप्त यो नाम रूपात्मक विशाल संसार ओमकार मन्त्रले व्याप्त भएको छ। त्यो ओमकार शिव र शक्तिको पनि बोधक मन्त्र हो। यसै ओमकारबाट अकारादि क्रम र नकारादि क्रमले ओम नमः शिवाय नामक पञ्चाक्षरी मन्त्रको प्रकट भयो। अओम एवं नाद र बिन्दुबाट मेरो स्वरूपको बोध गराउने 5 अक्षरको उक्त मन्त्रबाट अ इ उ रि रे एवं क वर्ग चाहिँ च वर्ग आदि 5 वर्णका क्रमले मातृकाहरू प्रकट भएका छन्। यसरी उक्त मातृकाहरूबाट शिरोमन्त्र पैदा भएका हुन् अनि शिरोमन्त्रबाट त्रिपदा गायत्री पैदा भएकी हुन्। गायत्रीबाट 4 वेद प्रकट भए, वेदबाट कोटि कोटि मन्त्र पैदा भए, ती मन्त्रबाट भिन्न भिन्न कार्यहरूको सिद्धि हुन्छ। उक्त मूल मन्त्र ओमकार एवं पञ्चाक्षरी मन्त्रबाट भोग र मोक्ष दुवै सिद्ध हुन्छन्। मेरो साकार स्वरूपसँग राख्ने सबै उत्तम प्रकारका मन्त्रहरू प्रत्यक्ष रूपमा भोगदायक र मोक्षदायक पनि छन्। अब नन्दिकेश्वरले भन्नुहुन्छ, सनत कुमार, गुरुरूप भगवान शिवले उत्तरतर्फ फर्किएर
ब्रह्मा र विष्णु दुवैलाई तिनका शिरमाथि वस्त्र राखेर आफ्नो वरद करकमल पनि तिनकै शिरमा राखेर पार्वती सहित बसेर ओम नमः शिवाय मन्त्रको दीक्षा पनि प्रदान गर्नुभयो, दीक्षा दिनुभयो। भगवान शिवले यन्त्र र तन्त्र समेत पञ्चाक्षरी मन्त्र 3 पटक उच्चारण गरेर दुवै देवतालाई मन्त्र सुनाउनु भयो र शिष्य रूप ती दुई देवताले पनि गुरु दक्षिणाका रूपमा आफैलाई समर्पित गर्नुभएको थियो। मन्त्रलाई ग्रहण गरेपछि दुवै देवताको सामुमा गएर हात जोडेर जगतका गुरु भगवान शिवको के गर्नुभयो, प्रार्थना गर्नुभयो। ब्रह्मा र विष्णुले भन्नुभयो, प्रभु हजुर निष्कल निराकार रूप हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछौं। हजुर निष्कल तेजबाट प्रकाशित हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछौं। हजुर सबैका नाथ हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछौं। हजुर सबैका स्वामी हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछौं। हजुर सबैका परमात्मा आत्मा हुनुहुन्छ, हजुरलाई नमस्कार। हजुर वाच्यार्थ रूप हुनुहुन्छ, प्रणवलिङ्ग हुनुहुन्छ, सृष्टि स्थिति संहार तिरोभाव र अनुग्रह 5 कृत्य सम्पन्न हजुरले गर्नुहुन्छ। हजुर पंच ब्रह्म स्वरूप र पंचकृत्य हुनुहुन्छ। हजुर सकल र निष्कल गरेर 2 रूप हजुरका छन्, त्यसैले हजुर सद्गुरु र कल्याणका महान शम्भु हुनुहुन्छ, हजुरलाई बारम्बार नमस्कार गर्दछौं। यसरी आफ्ना गुरु सदाशिवको पद्यहरूद्वारा प्रार्थना गरेर ब्रह्माजी र भगवान विष्णुले उहाँका पाउमा प्रणाम गर्नुभयो। भगवान शिवले भन्नुभयो, बाबु हो, तिमीहरूलाई मैले सम्पूर्ण तत्त्वको उपदेश गरे र प्रयोगात्मक रूपमा प्रत्यक्षीकरण पनि मैले गराएँ। मैले चाहिँ देवी पार्वतीलाई पहिले उपदेश गरेको मेरो आत्मरूप ओमकार मन्त्र तिमीहरूले के गर्नु, सधैँ जप गर्नु। यस मन्त्रको निरन्तर जप गर्नाले ज्ञान र भाग्य दुवै नित्य र स्थिर हुन्छन्। आर्द्रा नक्षत्र र चतुर्दशी तिथि भएको दिनमा यो मन्त्रको जप गर्नाले अक्षय फलको प्राप्ति हुन्छ। आर्द्रा नक्षत्रमा सूर्य गएको समय आषाढ महिना अथवा यसमा एक पटक मात्रै पनि यो मन्त्रको जप गर्नाले करोडौं गुना फलको प्राप्ति हुन्छ। पूजा हवन र तर्पणका लागि मृगशिरा नक्षत्रको अन्तिम चरण र पुनर्वसु नक्षत्रको प्रथम चरणलाई आर्द्रा नक्षत्र समान मानिएको छ। ब्राह्म मुहूर्त एवं प्रातःकाल र संगमकालमा शिवलिङ्गको स्वरूप दर्शनका गरिमा विशेष फलको प्राप्ति हुन्छ। चतुर्दशी तिथिमा पुण्य कर्म गर्दा आधा रातसम्म व्याप्त हुने चतुर्दशीलाई लिनुपर्छ। चतुर्दशीले पछिल्लो तिथि भेटेको भई प्रदोष काल व्यापी चतुर्दशी पुण्य कर्मका लागि ग्राह्य हुन्छ। मेरो पूजा गर्न चाहने साधकहरूका लागि मेरो लिङ्ग मूर्ति समान महत्त्वका छन्, तर पनि मूर्ति भन्दा लिङ्गको ठाउँ उच्च छ, स्थान छ, उच्च छ। त्यसैले मोक्षको कामना गर्ने साधकले शिवलिङ्गको पूजा गर्नुपर्छ। लिङ्गको प्रतिष्ठा गर्दा ओमकार मन्त्रको प्रयोग गर्नुपर्छ। मूर्तिको पूजा गर्दा भने शिव पञ्चाक्षरी मन्त्रको प्रयोग गर्नुपर्छ। उत्तम द्रव्यहरूको उपयोग गरेर आफै लिङ्ग वा मूर्तिको प्राण प्रतिष्ठा गर्नुपर्छ। आफू प्रतिष्ठा गर्न असमर्थ भएमा अरूद्वारा भए पनि प्रतिष्ठा गराउन सकिन्छ। लिङ्ग अथवा प्रतिमामा मेरो पूजा गर्दा अनेक थरी उपचारको उपयोग गर्नुपर्छ। यसरी पूजा गर्नेका लागि मेरो पद सुलभ हुन्छ भने दुवै शिष्यहरूलाई उपदेश दिएर भगवान शिवजी त्यही नै अन्तर्ध्यान हुनुभयो। यसरी भगवान शिवजीले शिव महापुराणको विद्येश्वर संहिताको 10औं अध्यायमा ओमकारको उपदेशको वर्णन गर्नुभयो। अब 11औं अध्यायमा अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ सुतजीलाई, कथम लिङ्गम प्रतिष्ठाप्यं कथम वा तस्य लक्षणं कथम वा तत्समभ्यर्च्यं देशे काले च केनहि। ऋषिहरूले प्रश्न गर्नुभयो, सुतजी महाराज, अब लिङ्गको प्रतिष्ठा कसरी गर्नुपर्छ, लिङ्गको लक्षण के हो, कुन देश र कालमा कसरी लिङ्गको पूजा गर्नुपर्छ भन्दा सुतजीले भन्नुहुन्छ, युष्मदर्थं प्रवक्ष्यामि बुध्यतामवधानतः अनुकूले शुभे काले पुण्ये तीर्थे तटे तथा। सुतजीले भन्नुहुन्छ, ऋषिगणहरू, म हजुरहरूको ज्ञानका लागि ती प्रश्नहरूको उत्तर दिन्छु, ध्यानपूर्वक सुन्नुहोस्। हजुरहरू सावधान भएर श्रवण गर्नुहोस्। आफ्नो अनुकूल उत्तम समयमा
त्यस्तो पुण्य तीर्थ अथवा पुण्य नदीको तीरमा आफ्नो इच्छाअनुसार लिङ्गको स्थापना गर्नुपर्छ। जहाँ गएर नित्य पूजा गर्न सकिन्छ। आफ्नो रुचि अनुसार माटोद्वारा, जलद्वारा एवं धातुद्वारा कल्पशास्त्रमा अथवा शैव शास्त्रमा बताइएका लक्षण राम्ररी मिल्ने लिङ्गको पूजा गर्नाले छिट्टै पूजाको फलको प्राप्ति हुन्छ। चल लिङ्गको स्थापना गर्दा सूक्ष्म लिङ्गलाई विशेषता दिनुपर्छ र स्थिर लिङ्ग स्थापना गर्दा चाहिँ ठुल लिङ्गलाई महत्त्व दिनुपर्छ। लक्षण मिलेको पीठ सहित शिवलिङ्गको प्रतिष्ठा गर्नुपर्छ। मण्डलाकार बाटुलो र चतुष्कोण 4 कुने अथवा 3 कुने खालको खुट्टा झैं तलमाथि फुकेको र बीचमा सुकेको शिवलिङ्गको पीठ बनाएमा उत्तम फलको प्राप्ति हुन्छ। सबैभन्दा पहिले माटो, पत्थर आदिबाट अथवा फलाम आदिबाट के गर्ने शिवलिङ्गको निर्माण गर्नुपर्छ। जुन द्रव्यबाट शिवलिङ्गको निर्माण गरिएको हुन्छ त्यसैबाट त्यसको पीठ पनि बनाउनुपर्छ। यसैले अचल प्रतिष्ठा गरिने शिवलिङ्गको यो विशेषता हो। यही नै चल प्रतिष्ठा गरिने शिवलिङ्गमा चाहिँ शिवलिङ्गमा पनि लिङ्ग र पीठको उपादान एउटै हुनुपर्छ। तर बाण लिङ्गका लागि यस्तो नियम छैन। अचल लिङ्गको निर्माण गर्दा लिङ्गको लम्बाई अब यो निर्माणकर्ता अथवा प्रतिष्ठा गर्न चाहने कर्ताका औँलाको 12 अङ्गुल प्रमाणको हुनुपर्दछ प्रतिष्ठा गर्ने समयमा। यसैले अब यस्तै लिङ्गलाई उत्तम भनेर मानिएको छ। अब उक्त परिमाण भन्दा कम अङ्गुल परिमाणको लिङ्ग भएमा फलमा पनि कमी हुन्छ। त्यसभन्दा अधिक भएमा दोष हुँदैन। चरलिङ्ग अथवा चललिङ्गको परिमाण भने कमसे कम कर्ताको 1 अङ्गुल बराबर हुनै पर्छ। कर्ताले सर्वप्रथम शिल्पशास्त्र अनुसार देवताहरूका मूर्तिहरूद्वारा सुहाएको एउटा सुन्दर मन्दिरलाई तयार गर्नुपर्छ। त्यो मन्दिरको गर्भगृह सुन्दर, सुदृढ र ऐना जस्तै स्वच्छ हुनुपर्छ। त्यसैलाई नवरत्नद्वारा सजाउनुपर्छ। त्यसको पूर्व वा पश्चिम दिशामा 2वटा मुख्य द्वार हुनुपर्छ। गर्भगृहको माझमा जहाँ शिवलिङ्गको प्रतिष्ठा गरिन्छ त्यहाँ गहिरो खाडल खनेर त्यसभित्र नीलमणि, वैदुर्य, पन्ना, लसुनिया, मोती, मुङ्गा, गोमेद र हीरा यी नवरत्नका साथमा अरू प्रकारका द्रव्य वैदिक मन्त्र उच्चारण गर्दै राख्नु पर्दछ। यी रत्नहरूको बीचमा लिङ्गको स्थापना गर्नुपर्दछ। अब लिङ्गको पश्चिम, उत्तर, दक्षिण, पूर्व र माथि 5 ठाउँमा चाहिँ के गर्नुपर्दछ? क्रमशः ओम सद्योजातम, ओम वामदेवाय, ओम अघोरेभ्यो, ओम तत्पुरुषाय, ओम ईशानाय आदि इत्यादि यी 5 प्रकारका वैदिक मन्त्रद्वारा पूजा गरेपछि अग्नि स्थापना गरेर धेरै थरी हवनीय पदार्थले गणसहित भगवान शिवका निमित्त अग्निमा हवन गर्नुपर्छ। द्रव्य, अलङ्कार, दक्षिणा अनि आदिद्वारा गुरु एवं आचार्यको सत्कार गरेर इच्छा पुग्ने गरेर ऐश्वर्य दिएर बान्धवहरूको सत्कार गरेर उनीहरूलाई सन्तुष्ट बनाउनुपर्छ। याचकहरूलाई सुवर्ण, गृह, धन एवं सुसम्पत्ति जड पदार्थ, गाई आदि अजड पदार्थ अर्थात् चेतन पदार्थ प्रदान गर्नुपर्दछ। यसै किसिमबाट अब थावर र जङ्गम सबै जीवहरूलाई यत्नपूर्वक सन्तुष्ट बनाइसकेपछि सोनो वा नवरत्नले भरिएको गर्भगृहको माझमा रहेको खाडलमा ओम सद्योजाताय इत्यादि पञ्चब्रह्म मन्त्र उच्चारण गरेर परम कल्याणकारी परमेश्वर सदाशिवको ध्यान गर्नुपर्छ। त्यसपछि नाद घोष सहित महामन्त्र प्रणवको उच्चारण गरेर उक्त खाडलमा शिवलिङ्गको स्थापना गरेर त्यसलाई पीठसँग जोड्नुपर्छ। त्यसपछि जोडिएका ठाउँमा जोड्नका लागि मसलाहरूको बलियो लेप दलेर लिङ्गलाई अचल तुल्याउनु पर्छ। यसै गरी शिवलिङ्ग समीपमा के गर्ने? पञ्चाक्षर मन्त्रले शिवजीको विग्रह अर्थात् मूर्तिको पनि प्रतिष्ठा गर्नुपर्छ। लिङ्ग प्रतिष्ठामा जसरी भूमि संस्कार आदि कर्म गरिन्छ त्यसै गरी मूर्ति प्रतिष्ठामा पनि त्यही गर्नुपर्छ। जहाँ लिङ्ग प्रतिष्ठा गरिन्छ त्यसको नजिकै परम शुभ स्वरूप भएको प्रतिमालाई शिव पञ्चाक्षर मन्त्रले स्थापना गर्नुपर्छ। यो प्रतिमा स्थापना उत्सवका लागि बाहिर जात्रा उत्सवका लागि र बाहिर जात्रा चलाउने यो सम्बन्धमा प्रयोग गर्नका निम्ति आवश्यक हुन्छ। मूर्ति स्थापना गर्ने क्रममा गुरुजन अथवा महात्माहरूले
पूजा गरेको मूर्ति ल्याएर थापना गर्नुपर्छ। यसरी लिङ्ग र मूर्तिमा गरिने भगवान शिवको पूजाबाट शिवपद प्राप्त हुन्छ। अर्को प्रकारले हेर्ने हो भने लिङ्ग दुई किसिमका हुन्छन्, एउटा थावर, अर्को जङ्गम। वृक्ष, पोथ्रा, लता आदिलाई परमेश्वरको थावर लिङ्ग भनिन्छ र कृमि किरा आदिलाई जङ्गम लिङ्ग भनेर भनिन्छ। थावर लिङ्गको जलसेचन आदि कर्मद्वारा सेवा गर्नुपर्छ र जङ्गम लिङ्गलाई आहार जल आदि प्रदान गरेर तृप्त गर्नुपर्छ। थावर एवं जङ्गमलाई सुखी तुल्याउन पूजा हुन्छ भन्ने तथ्य विद्वानहरूले बताउँछन्। शिवलिङ्गको फेदमा रहने पीठ भगवती पार्वतीको रूप हो र शिवलिङ्ग चिन्मय परमात्मा शिवजीको रूप हो। भगवान शङ्कर जसरी भगवती पार्वतीलाई काखमा राखेर सिंहासनमा विराजमान हुनुहुन्छ, त्यसरी लिङ्गले पनि निरन्तर पीठलाई काखमा धारण गर्दछ। यसरी गर्भगृहमा महालिङ्गको थापना गरेर नाना थरी उपचारद्वारा त्यसको पूजा गर्नुपर्छ। आफ्नो शक्ति अनुसार महालिङ्गको नित्य पूजा गर्नुपर्छ र मन्दिरका वरिपरि ध्वजा पताका टाङ्ने काम गर्नुपर्छ। यसरी जसले महालिङ्गको थापना गर्दछ त्यसले साक्षात शिवपदलाई प्राप्त गर्दछ। यहाँ लिङ्गको अचल प्रतिष्ठा गरिएको छैन भने चललिङ्गमा 16 किसिमका उपचार अर्पण गरेर यथाविधि नित्य पूजा गर्नुपर्छ। चललिङ्गमा पूजा गर्दा पनि शिवपदको प्राप्ति हुन्छ। चरलिङ्गमा 16 किसिमले उपचार गर्नु। कुनै मानिसले थापना गरेको शिवलिङ्गमा, ऋषिहरूद्वारा थापित शिवलिङ्गमा, देवताहरूद्वारा थापित शिवलिङ्गमा अथवा आफै प्रकट भएको स्वयम्भू लिङ्गमा अथवा आफैले भर्खरै थापना गरेको शिवलिङ्गमा पनि पूजा अर्पण गर्दा जसरी पूजा गरेमा अथवा उपचार अर्पण गर्दै जसरी त्यही प्रकारले भगवानको पूजा गरेमा सोही फलको प्राप्ति हुन्छ। उक्त लिङ्गमा आफै पूजा नगरी अरूलाई पूजाका सामान दिएर पूजा गर्न लगाएमा पनि यत किञ्चित फल चाहिँ प्राप्त हुन्छ। तर आफूले समग्र पूजा गर्न अनुकूल नभएमा मन्दिरमा गएर भगवानको केवल प्रदक्षिणा र नमस्कार गर्दा पनि शिवपदको प्राप्ति हुन्छ। यदि नियमपूर्वक शिवलिङ्गको दर्शन मात्र गरिन्छ भने त्यसबाट पनि कल्याण प्राप्ति हुन्छ। माटो, पिठो, गोबर, फूल, करबीरको फूल अनि नौनी भस्म आदि अन्नबाट आफ्नो रुचि अनुसार लिङ्ग तयार गरेर विधिपूर्वक पूजा गर्नुपर्छ। कुनै मानिस बुढी औँला आदिलाई पनि अथवा शिवलिङ्ग मानेर पूजा गर्दछन्। वास्तवमा लिङ्ग निर्माण जहाँ गरे पनि हुन्छ, यसमा निषेध गरिएको छैन। भगवानले जहाँसुकै भक्तको प्रयास अनुसार अवश्य फल दिनुहुन्छ। लिङ्गको दान गर्नाले र लिङ्गको मूल्य नै भए पनि श्रद्धापूर्वक शिवजीका भक्तलाई दिनाले शिवपदको प्राप्ति हुन्छ। अथवा नित्य 10,000 पटक ओमकारको जप गर्नाले अथवा दुवै सन्ध्यामा 1,000 ओमकारको जप गर्नाले शिवपदको प्राप्ति हुन्छ भन्ने कुरा पनि अवगत गर्नुपर्दछ। जपको समयमा मकार अन्त्यमा हुने ओम मन्त्रको जप गर्दा मनको शुद्धि हुन्छ। यसरी समाधि साधना गर्दा मानसिक जप गर्नुपर्ने कुरा बताइएको छ। अरू समयमा जप गर्दा उपांशु स्वरमा अर्थात् अरूले नसुन्ने गरी जप गर्नुपर्छ। नाद र बिन्दु सहित ओमकारको उच्चारणलाई विद्वानहरूले समान प्रणव भनेर भन्दछन्। यसरी दिनदिनै श्रद्धापूर्वक 10,000 को संख्यामा ओम नमः शिवाय यो प्रकृतिको पञ्चाक्षरी मन्त्रको जप गरिन्छ भने दुवै सन्ध्याकालमा 1,000 मात्र भए पनि पञ्चाक्षरीको जप गरिन्छ भने शिवपदको प्राप्ति हुन्छ। ब्राह्मणहरूलाई आदिमा ओमकार लेखिएको पञ्चाक्षरी मन्त्रले विशेष फल प्रदान गर्दछ। साधकले चाहिँ फल प्राप्तिका निम्ति के गर्नुपर्दछ भने पढेर वा सुनेर मन्त्र जप गर्न हुँदैन। फल प्राप्तिका लागि त गुरुबाट दीक्षा लिएर मात्र मन्त्र जप गर्नुपर्छ। कलशबाट जल खनाएर गरिने स्नान, मन्त्र दीक्षा, मातृकान्यास, सत्य साधना गर्ने पवित्र मन्त्र, अन्तःकरण भएका ब्राह्मण ज्ञानी गुरु, यी सबै कुरा उत्तम अत्यन्त उत्तम मानिएको छ। पञ्चाक्षरी मन्त्रको जप गर्दा ब्राह्मणले सुरुमा ओम नमः लगाएर सिद्ध भएको ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्दछ। केही विद्वानहरूले नमः लगाएर निष्पन्न हुने नमः शिवाय मन्त्रको जप गर्नुपर्छ भन्ने चाहना गर्दछन्। पञ्चाक्षरी मन्त्रको 1 करोडको संख्यामा जप गर्नाले साधकले ब्रह्माजीको पदलाई प्राप्त गर्छ। 2 करोडको संख्यामा जप गर्नाले विष्णुको पद, 3 करोड संख्या जप्नाले रुद्रको पद, 4 करोड जप्नाले महेश्वरको पद,
अथवा मन्त्रका जति अक्षर छन् ती अक्षरहरूको अलग अलग 1-1 लाखको संख्यामा जप गरेमा अथवा समस्त अक्षरहरूलाई एकैचोटि जति अक्षर छन् त्यति लाखको संख्यामा जप गरेमा साधकले शिवजीको पदलाई प्राप्त गर्दछन्। यदि 1000 दिनमा प्रतिदिन 1000 मन्त्रको जप क्रमले पञ्चाक्षरी मन्त्रको 10 लाख संख्यामा जप पूर्ण गरिन्छ र प्रतिदिन ब्राह्मण भोजन समेत गराइएको हुन्छ भने यसरी जपिएको मन्त्रले साधकको अभिष्ट सिद्धि पाउँछ अथवा सिद्धिलाई प्राप्त गराउँछ। अब यसरी हरेक दिन प्रातःकालमा 1008 पटक गायत्री मन्त्रको जप गर्नु। क्रमैले यसरी जप्दै गरेमा शिवपदको प्राप्ति हुन्छ। ब्राह्मणले वेद मन्त्र र वैदिक सूत्रहरूको नित्य नियमपूर्वक जप गर्नुपर्छ। साधकले 1 अक्षरको मन्त्रलाई 10,000 संख्यामा, 10 अक्षरको मन्त्रलाई 1000 संख्यामा, 100 भन्दा कम अक्षर भएका मन्त्रलाई 100 संख्यामा, 100 भन्दा अधिक अक्षर भएमा यथाशक्ति 1 भन्दा धेरै संख्यामा जप गर्नुपर्छ। वेदहरूको नित्य पारायण गर्नाले पनि शिवपदको प्राप्ति हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अरू अनेक थरीका मन्त्र पनि प्रत्येक अक्षरको 1 लाख जप संख्यामा अथवा त्यो प्रकारको संख्याका दरले गर्नु पर्दछ। त्यसैगरी 1 अक्षर हुनेलाई 1 करोडको संख्यामा जप्नु पर्दछ। एकाक्षर भन्दा ठूलो मन्त्रको भक्तिपूर्वक 1000 को संख्यामा जप्नु। जसले यसरी यथाशक्ति जप गर्दछन् त्यसले क्रमशः शिवपद अर्थात् मोक्षपदलाई प्राप्त गर्छन्। साधकले आफ्नो रुचि अनुसार कुनै एक मन्त्रको दीक्षा लिएर मृत्यु पर्यन्त त्यसको जप गर्नुपर्छ अथवा प्रतिदिन 1000 को संख्यामा ओमकारको जप गर्नुपर्दछ। यसो गर्दा भगवान शिवको आज्ञाले सम्पूर्ण मनोरथहरू सफल हुन्छन्। जुन चाहिँ मानिसले भगवान शिवका निमित्त फुलबारी बगैँचा बनाउँछन्, शिवको सेवाका लागि मन्दिर सफा गर्ने यो व्यवस्था मिलाउँछन् भने त्यो मानिस यस पुण्यका कारण मृत्युपछि शिवपदमा प्राप्त गरी रमाउँछ। बाँचुन्जेल काशी आदि शिव क्षेत्रमा भक्तिपूर्वक बसोबास गर्न अवसर पाउँछ। काशी आदि पुण्यदायक शिव क्षेत्रमा भक्तिपूर्वक नित्य निवास गर्दा जड एवं चेतन सबैले भोग र मोक्ष प्राप्त गर्दछन्। तसर्थ विद्वान मानिसले मृत्यु पर्यन्त शिव क्षेत्रमा वास गर्नुपर्छ। मानिसले स्थापना गरेका शिवलिङ्गदेखि 100 हात परसम्मको भूभागलाई पुण्य क्षेत्र मानिन्छ। ऋषिहरूले स्थापना गरेको शिवलिङ्गदेखि 1000 हात परसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। देवताले स्थापना गरेको शिवलिङ्गदेखि 1000 हातसम्मको भूभागलाई पनि पुण्य क्षेत्र भनेर मानिएको छ। तर आफै उत्पन्न भएका स्वयम्भूलिङ्गबाट 1000 धनुष प्रमाण अर्थात् 4000 हातसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। पुण्य क्षेत्रमा रहेका पोखरी, कुवा, सरोवर आदिलाई शिवगङ्गा मान्नुपर्छ भन्ने भगवान शिवकै वचन हो। त्यहाँ स्नान, दान र जप गर्नाले मानिसले भगवान शिवलाई साक्षात्कार गर्दछ। त्यसैले विद्वान मृत्यु पर्यन्त शिव क्षेत्रको के गर्नुपर्छ? विद्वानले आश्रय लिएर बसोबास गर्नुपर्छ। जसले शिव क्षेत्रमा आफ्ना मृतक सम्बन्धीको दाह गर्छन्, दशाह कर्म गर्छ, मासिक श्राद्ध गर्छ, सपिण्डीकरण र वार्षिक श्राद्ध गर्दछ अथवा कुनै समयमा पनि शिव क्षेत्रमा गएर पितृहरूलाई पिण्डदान गर्दछ, त्यो मानिस तत्कालै सबै पापबाट मुक्त भएर अन्त्यमा शिवधाममा प्राप्त हुन्छ। अथवा जुन चाहिँ मानिस शिव क्षेत्रमा गएर 7 रात, 5 रात, 3 रात, 1 रात भए पनि निवास गर्छ भने त्यसले क्रमैले शिवपदको प्राप्ति गर्छ। मनुष्यले शिव क्षेत्रमा गएर निवास गर्दा र पुण्य कर्म गर्दा, आफ्नो वर्ण र आचार अनुसार कर्म गर्दा उत्तम फलको प्राप्ति गर्छ। शिव क्षेत्रमा रहेर वर्णानुकूल आचरण र भक्तिभाव गर्नाले साधकले सत्कर्मको अतिशय फल प्राप्त गर्दछ। शिव क्षेत्रमा कामनापूर्वक गरिएका कर्महरूको अत्यन्त शीघ्र अभिष्ट फलको प्राप्ति हुन्छ। तर निष्काम भावले गरिएका समस्त कर्मले साक्षात् शिवपदको नै प्राप्ति गराउँछ। दिनका मुख्य 3 भाग हुन्छन्, प्रातःकाल, मध्याह्नकाल अनि सायंकाल। यी तीनै कालमा भिन्न भिन्न कर्महरूको सम्पादन गरिन्छ। प्रातः बिहानको समयमा शास्त्रविहित नित्य कर्मको अनुष्ठान गर्ने समय जान्नुपर्छ। मध्याह्नकाललाई काम्य कर्मको अनुष्ठानको समय जान्नुपर्छ। सायंकाललाई शान्ति कर्मको अनुष्ठानको समय बुझ्नुपर्छ। यसै गरी रातको समयलाई पनि शान्तिको लागि उपयोगी समय मान्नुपर्छ। रातका 4 प्रहर मध्ये बीचका
ठूला 2 प्रहरलाई निशीथ काल भनिन्छ। निशीथ कालमा गरिने शिव पूजाले विशेष फल प्रदान गर्छ अर्थात् अभिष्ट सिद्धि प्रदान गर्छन्। यो रहस्य बुझेर कर्म गर्ने मानिसले शास्त्रले बताएको फल अवश्य प्राप्त गर्छन्। विशेष गरेर कलियुगमा कर्मबाट नै फल प्राप्ति हुन्छ। कलौ युगे विशेषेण फल सिद्धि स्तु कर्मणा। कलियुगमा कलौ युगे विशेषेण फल सिद्धि स्तु कर्मणा। विशेष गरेर कलियुगमा कर्मबाटै फल प्राप्ति हुन्छ। यसरी कुनै पनि कर्मद्वारा आफ्नो अधिकार अनुसार भगवान शिवको आराधना गर्ने मानिस सदाचारी र पापभीरु भएमा त्यसले तिथि कर्मको पूर्ण फल प्राप्त गर्दछ। ऋषिहरूले भन्नुहुन्छ, हे ईश्वर, हे श्रेष्ठ पुरुष सुतजी, अब हजुरले हामीहरूलाई पुण्य क्षेत्रहरूका विषयमा जानकारी गराउनुहोस्। जुन पुण्य क्षेत्रहरूको आश्रय लिएर नारी र पुरुषहरू उत्तम कर्मको अनुष्ठान गरेर शिवपद पाउन समर्थ हुनेछन्। फेरि हामीलाई हजुरले शिव क्षेत्रको उत्पत्ति र शैव शास्त्रहरूको आविर्भाव कसरी भयो भन्ने समेत बताउनुहोस्। भनिसकेपछि अब चाहिँ सुतजी महाराजले ती 28,000 सौनकादि ऋषिहरूलाई शिव क्षेत्र, तिनको उत्पत्ति र शैवागमको उत्पत्तिका विषयमा श्रवण गराउँदै हुनुहुन्छ। जय जय श्री शिव महापुराणे प्रथमायां विद्येश्वर संहितायां शिवलिंग पूजादि वर्णनम नाम एकादशोऽध्याय। नारायण हरि हरि। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर। यादृशोऽसि महादेव तादृशाय नमो नमः।